देशलाई अर्को ठाउँमा मिलाउँछु भन्दा सांसद बसि बनिरहन्छ मान्छे मिल्छ? मेरो स्वर्णिम अघिजी होइन, तपाईँले भने तपाईँको बारेमा म यसरी नै बोल्थेँ, एक. दोस्रो, अब उहाँले भने हो कि होइन भन्नेमा मान्छेले चर्चा गर्न सक्छन्, एउटा समाचार माध्यमले त यस्तो राष्ट्रको देशभक्तिपूर्ण राष्ट्रियताको कुरा संसदमा छलफल गर्ने हो, म त चकित परेँ. नेपालको एउटा ठुलो समाचार माध्यम भन्ने ए, अनि राष्ट्रियताका कुरा देशका हितका कुरा संसदमा छलफल नगरेर संसद थलोकेको लागि हो त? हेर्नुहोस् त, म त चकित. कतिपय सञ्चार माध्यमहरू पनि पैसा उहिरिँदो छ कि जस्तो लाग्छ मलाई बाहिरबाट कतै. यो बोल्न मिल्ने कुरा हो? संसद भनेको राष्ट्रियताको बारेमा छलफल गर्ने थलो होइन भनेर सञ्चार माध्यमले भन्न मिल्छ? यदि त्यो नेपालको सञ्चार माध्यम हो भने मिल्छ? तर मेरो कानले सुने हिजो छक्क परेँ म. एक, अब स्वर्णिम वाग्लेजीले यो भनेको होला कि होइन होला भन्ने कुरामा शङ्काको लागि उहाँलाई दिउँ. तर उहाँले एउटा कार्यक्रममा मोनरो डक्ट्रिनको कुरा ल्याएर, त्यो मोनरो डक्ट्रिन भनेको अमेरिकाको प्रभाव कायम गर्नेसँग सम्बन्धित छ, म छोटकरीमा भनेको, मैले पनि पढाएको थिएँ राजनीति शास्त्रमा. उहाँ के भन्नुहुन्छ, त्यो बेलाको मोनरो डक्ट्रिन अमेरिका चाहिँ, अब यो साउथ एसियन मोनरो डक्ट्रिन भारत प्रभावशाली भयो, इतिहासका मान्छेलाई थाहा छ, उसको प्रभुत्व प्र्याक्टिकल हुनुपर्छ, अङ्ग्रेजी शब्दको प्रयोग गर्नुहुन्छ उहाँ, व्यवहारिक हुनुपर्छ. भारतको प्रभुत्व त हुन्छ दक्षिण एसियामा, जलियो यो कच्चा राष्ट्रवाद र नेसनलिजमको कुरा गर्नुहुन्छ, कच्चा राष्ट्रवादले हुन्छ. उहाँले त्यो बोलेको थाहा पा, मैले सुनेपछि उहाँको तपाईँलाई चाहिन्छ भने पनि म दिइदिन्छु, उहाँले उहाँको बोलेको शब्द प्रशस्त छ होइन, मैले कुनै यो सुन्नुहोस् मैले कुनै नक्कली कुरा गरेको छैन. उहाँले स्वर्णिम वाग्लेजीले बोलेको सुन्नुहोस्, उहाँको मुखबाट त्यो सुनेपछि उहाँले भारतीय राजदूतसँग भेट्दाखेरि पनि त्यो भन्नुभयो होला भन्ने आशंका मेरो मनमा छ. तर शङ्काको लाभ उहाँलाई नै दिन्छु म. नेपालको सम्बन्धित निकायले, खास गरी प्रधानमन्त्री गृहमन्त्री हुने व्यक्तिहरू र परराष्ट्र मन्त्री हुने व्यक्तिहरूले चासो राखेर यो बारेमा अनुसन्धान गर्नुपर्छ. अब राज्य अन्त मिलाउँछु भन्ने व्यक्तिको बारेमा पनि अनुसन्धान हुँदैन भने, अनि नेकपा एमाले र नेपाली काङ्ग्रेस भएर हामी राज्य बनाउन आएका हौँ भनेर कसरी पत्याउने त? तपाईँ भन्नु नपक्नुहोस् अनि तपाईँ भन्नु होला, यो आलोचना गर्यो एउटा देशभक्त नेपाली नागरिकको, एउटा नेपाल देश भन्ने रहनुपर्छ भन्ने मान्छेले यस्तो कुरा भन्नु पर्दैन, उठाउनु पर्दैन? त्यस कारण एउटा कुरा यो. अब अर्को कुरा तपाईँले यसै प्रसङ्गमा जुन जोड्नु भएको छ, मैले हेर्नुहोस् नेपाल धेरै चुनौतीहरूको बिचमा सातसालदेखि आएको छ. कुनै बेला त नेपालको मन्त्री परिषदले विदेशी सल्लाहकार हुन्थ्यो, थाहा पाउँ, जस्तो कोशी बाँध बन्यो, कोशी बाँधमा झन्नै 13,000 बढी बिघा अधिग्रहण भएको हो. मैले एकजनाले लेखेको लेख मैले पढेको थिएँ, उहाँले त्यो चाहिँ अहिले विराटनगर भन्ने कार्यालय रहेछ एउटा, त्यो कार्यालयमा अहिले माकुराले जालो बनाएको छ, जहाँ कोशी उच्च बाँधका दस्तावेजहरू अलपत्र छन्, अनि त्यो सम्बन्धित मन्त्रालय हेर्ने प्रधानमन्त्रीले ध्यान दिनु पर्दैन? मेरो विभाग त्यो पर्याय भए म जिम्मेवार हुन्छु, त्यसको लागि मैले पनि गल्ती महसुस गर्थेँ, मलाई थाहै छैन, म त त्यो लेख आएपछि थाहा पाएँ. हेर्नुहोस् हो, प्रति बिघा 5 रुपियाँको दरले भारतले मुआवजा दिने भनेकोमा अहिले 7,000 बढी किसानलाई अहिलेसम्म मुआवजा दिएको रहेनछ. अब एकातिर त्यस्तो छ, अर्कोतिर कोशी उच्चबाँध भन्दाखेरि जनता अलिकति बिच्किने भयो, त्यहाँ आन्दोलन पनि छ, धेरै पूर्वका जिल्लाहरूलाई डुबान गरेर धेरै ठुलो क्षति हुन्छ, त्यहाँ हजारौँ बिघा डुब्छ नेपालको, पाउने केही पनि छैन, अनि त्यसको नाम कोशी बहुद्देशीय योजना नाउँ राखिदिएर, ए त्यहाँ त माछा पालन हुन्छ, नौका बिहार हुन्छ, बिजुली निस्किन्छ, तिमी मालामाल हुन्छौ भनेर पुष्पकमल दाहाल प्रचण्डजीले यो प्रधानमन्त्री हुँदाखेरि उहाँले एउटा सहसचिवको नेतृत्वमा यो सम्बन्धी वार्ता गर्न दिल्ली पठाउनु हो, यहाँ कसैलाई प्रतिनिधि सभा काहीँ पनि छलफल छैन. मेरो भनाइ के हो भने, नेपाललाई खाडलमा हालेर, नेपाली जनतालाई रुवाएर, उठीवास लगाएर, अनि अर्काको हितमा जे पनि गर्ने, मेरो कुरा त्यस्तो हो. अब मैले योभन्दा अन्तिम अनुमोदनको तयारी छ भने एकैछिन, मैले कटाक्ष गरेको हुन्छ, म पूर्वका 9 जिल्लाका त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका जनतालाई यहीँबाट आह्वान गर्न चाहन्छु, मेरो कुनै भारतप्रति कसैप्रति दुराग्रह होइन, तर नेपाललाई नष्ट गरेर अर्काको सेवा गर्नु भनेको राष्ट्रघात होइन? राष्ट्रघात हो कि सिंह पुच्छर हुन्छ र के हो त्यो? एउटा कुरा, अब यो बोल्दाखेरि कटाक्ष हुन्छ, हाम्रो तराईमा अहिले डुबान हुन्छ, जबकि अन्तर्राष्ट्रिय कानुनमा नदीको कुनै पनि खोलाको प्राकृतिक बहावलाई रोक्न पाइँदैन, 10 गजामा संरचना बनाउन पाइँदैन, त्यो दक्षिणतिर चिन भएर चिनले रोक्या भए पनि म यो कुरा उठाउँथेँ, भीम रावले भारतको विरुद्ध, मैले नेपालको हित हुनुपर्छ भने भारतको विरुद्ध हुन्छ? तपाईँको टेलिभिजन छ भिरकुटी टेलिभिजन,
तपाईँले मेरो भिर्कु टेलिभिजनलाई म धेरै पाठकहरू बनाउँछु, धेरै यसका हेर्ने व्यक्तिहरू बनाउँछु, यसलाई प्रभावकारी बनाउँछु भने अनि नेपाल टेलिभिजनको विरोध हो के हो? मैले यो घर म राम्ररी वरिपरि सफा गर्छु भने मेरो छिमेकीको विरोध हो? अनि यहाँ के बनाइएको छ भने नेपालको देशभक्तिपूर्ण आवाजलाई दमन गर्नको लागि नेपाललाई लम्पसार पारेर आज कतिपय मामलामा भुटान पहिले भारतको संरक्षित के प्रभावमा भन्थे त्योभन्दा पनि तल झारिसक्यो यहाँ कतिपय आत्मनिर्णयको अधिकारको कुरामा। अनि नेपालको संविधान अनुसार नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपाली जनताको हित, नेपालको आत्मनिर्णयको अधिकार गरेर भारतसँग सुमधुर सम्बन्ध कायम गरौँ, चिनसँग पनि गरौँ न, तर त्यो त समानता सार्वभौम समानता जसरी उनीहरूले आफ्नो क्षेत्रीय अखण्डताको रक्षाको कुरा गर्छन्, जनताको हितको कुरा गर्छन्, आफ्नो राष्ट्र सामरिक हितको कुरा गर्छन्, राष्ट्रिय सुरक्षाको कुरा गर्छन्, हामीले गर्न नपाउने? अनि मैले त्यो कुरा गर्दा भारत विरोधी र फलानु विरोधी हुने म? त्यसकारणले अहिले मलाई के शङ्का लागेको छ भने नेपालको इतिहासमा देशभक्तहरूमाथि दमन गर्ने, देशभक्तिपूर्ण आवाजलाई कुल्चिने र आफ्नो सत्ताको लागि धनको लागि विदेशीहरूका जुनसुकै कुरामा पनि हस्ताक्षर ठोकिदिने, त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट म के अपेक्षा गर्न चाहन्छु भने म मात्रै होइन सम्पूर्ण देशभक्त नेपालीहरूले के अपेक्षा गर्छन् मैले आवाज सुनेको। अब यत्रो ठुलो दुईवटा शक्तिशाली पार्टी एक ठाउँमा आइसकेपछि त असमान सन्धिसन्धाको पुनरावलोकन गर्ने संविधानमा छ नि त, अब यहाँभन्दा शक्ति के चाहियो? दुई तिहाई अब दुईवटा विपरीत सिद्धान्त भएको एक ठाउँमा आइहाले। संविधानको धारा 5 अनुसार नेपालको राष्ट्रिय हित विपरीतको काम र आचरण सङ्घीय कानुन भन्यो दण्डित हुनेछ, त्यो कानुन तुरन्त ल्याउनु परेको परेन। शिक्षा विधेयक, जलविद्युत सम्बन्धी विधेयक जो नेपालको राष्ट्रिय हित विपरीतका दफाहरू ल्याएको छ विगत प्रचण्डजी सरकार प्रधानमन्त्री हुँदाखेरि, हुन त नेकपा एमाले पनि थियो त्यहाँ, ती सच्याएर आउँछन् कि आउँदैनन्? अब अहिले तपाईँ शिक्षा विद्यालयका नामहरू हेर्नुहोस्, अक्सफोर्ड, व्हाइट हाउस, क्यालिफोर्निया, क्याम्ब्रिज भने क्या अघि यस्ता छन्, अनि केटाकेटी केटाकेटी स्कुलमा पढ्ने केटाकेटी युरो किड्स, तपाईँ जस्ता युवालाई डलर युथ भनिदिने हो कि डलर युवा, अनि हामी जस्ता वृद्धलाई भारु वृद्ध, यो के हुँदैछ यो देशमा? नेकपा एमाले जनताको बोधले जन्ममा राष्ट्रिय हित र नेपाल भनेको स्वतन्त्र स्वाधीन देश कहिले कसैको अधीनमा नभएको इतिहास त हो नि, होइन? 4-5 हजार पुरानो इतिहास भएको, अङ्ग्रेजसँग झुक्यो त देश, तपाईँ हामी जस्ता यस्ता सञ्चार चलाउने मान्छे थिए त त्यति बेला, सिन्धुलीगढीका किल्लाहरूमा लड्दा, काँगडाका किल्लाहरूमा लड्दा, डडेलधुरामा जानु शेरबहादुरले त हेर्नुपर्ने राम्ररी अमरगढी किल्ला कसरी ती ढुङ्गा सारे, कसरी तोप सारे, कसरी लडे त? अनि आज पार्टीका हामी नेता हौँ भन्ने, देशको सानो तिनो हितमा पनि ध्यान नदिएर लम्पसार पर्ने, सत्ताको पछाडि कुद्ने, यो नगरौँ भनाइयो क्या मेरो? कि त पार्टीका नाउँ बदल्नु, मैले अघि तपाईँलाई एउटा भन्दै थिएँ अर्को प्रसङ्गमा गएँ, यदि त्यही गर्ने हो भने पार्टीका यस्ता प्रजातन्त्रवादी के कम्युनिस्ट पार्टी मार्क्सवादी नेवादी माओवादी छोडिदिउँ क्या, किन जनतालाई भ्रम दिने? त्यहाँ लेख्ने त्यसो भए जोरसँग पनि मिलेर जहिले जहाँसुकै सत्ताको लागि जे पनि गर्ने भन्ने यदि सिद्धान्त हो भने पार्टीको नाउँ के राख्ने? अवसरवादी पार्टी कोष्ठभित्र पदवादी, अवसरवादी पार्टी कोष्ठभित्र पदवादी राखेपछि त तपाईँले पनि आलोचना गर्नु, पार्टीको नामै त्यही छ त, सिद्धान्तै त्यही छ त, अँ त्यो देश बेचिदिए पनि भयो, नागरिकलाई बेचे पनि भयो, संविधान नमाने पनि भयो, जही बेला शत्रु पनि हुँदैन कोही, अझाल के भन्छन् पार्टी राजनीतिमा कोही शत्रु कोही मित्र हुँदैन, किन चाहे त सिद्धान्त? प्रतिस्पर्धा कसैसँग छैन भने निर्दल बनाउने जो जो नेता छन् मिलेर खाए भइगयो त, अनि किन पञ्चायतको विरोध गरे त बेकारमा? हामीले त 48 सालमा वाममोर्चा र काङ्ग्रेस मिलेर जुन सरकार बनायौँ त्यो त अहिलेको जस्तो नेपालको संविधान ल्याएर सामान्य अवस्था होइन, अधिकारको लागि वाममोर्चा र नेकपा एमाले पनि एउटा घटक हो वाममोर्चाको, त्यसको लक्ष्य त बहुदलीय व्यवस्थामा हामीलाई लेख्ने बोल्ने सङ्गठन गरेर सिद्धान्तको आधारमा पार्टी खोल्न पाउने अधिकारको लागि ल्यायो, अनि सिद्धान्त तिलाञ्जली दिने जसलाई शत्रु भने आज जससँग मुख्य प्रतिस्पर्धा छ उसैलाई कानमा चढाउने, अनि जसले देश टुक्राउँछु भने आज जुन भूभाग अहिले पनि मलाई सिकेर आउँछुको दस्तावेज मसँग छ, उहाँले अब सच्याएको भए मलाई थाहा छैन, तपाईँले सोध्नु होला उहाँलाई, मधेस प्रदेश छुट्टै देश बनाउनुपर्छ, त्यसको लागि संयुक्त राष्ट्रसँग समेत निवेदन दिने, कूटनीतिकहरूलाई नियुक्त गरेर छुट्टै राज्यको लागि माग गर्ने भनेर उहाँको दस्तावेजमा लेखेको छ, उहाँले परिवर्तन गर्नुभयो होला, परिवर्तन गरे हो धन्यवाद। अनि उहाँलाई नै मधेस प्रदेशको मुख्यमन्त्री बनाउने त नेपाली काङ्ग्रेस एमाले होइन को हो? संविधान कालो दिवस भने त्यो संविधानमा आगो लगाउने महन्त ठाकुरजी होइन हो कि होइन? उहाँलाई मन्त्री,
अनि जो व्यक्तिको स्वार्थ जुन मन्त्रालयमा पठाउँदा पुरा हुन्छ उसैलाई मन्त्री बनाएको छैन। एकजना राज्य मन्त्री केन्द्रमा ट्र्याक्टर आगजनीमा मुद्दा लागे, प्रदेशमा एकजना आपराधिक मुद्दामा लागे, लुम्बिनीमा जानुस् मन्त्री हुँदा हुँदा नेपाली काङ्ग्रेस र एमाले जस्ता शक्तिशाली दल जसले सुशासनको कुरा गरेका छन् कुर्सीमा गन्जी लाएर मन्त्री विराजमान, अनि बोले सुन्नुभयो, अनि के हो सुशासन भने, के हो राज्यको मर्यादा? अनि यस्ता कुरा बोल्दा कटाक्ष गर्यो, गुटबन्दी गर्यो, भीमरावले फलानाको विरोध गर्यो भन्ने हो भने त्यसो भए त राज्य भनेको यो जसलाई जे मन लाग्यो त्यही पनि गर्ने, घरमा त तपाईँले मन परिगर्न पाउनुहुन्न आफ्नो निजी सम्पत्तिमा भने यो राज्य निजी सम्पत्ति हो कसैको, जे मन लाग्दा पनि गर्छ। त्यस कारण हेर्नुहोस् मेरो भनाइ के हो भने राज्य भनेको संविधान बमोजिम चलोस्, पार्टी भनेको सिद्धान्त अनुसार चलोस्, त्यसको विधि अनुसार चलोस्, निष्पक्ष स्वतन्त्र रूपमा मान्छेहरूले प्रतिस्पर्धा गर्न पाउन्, जो कार्यकर्ता बिचमा लोकप्रिय छ, जो योग्य छ, क्षमताशील छ, ती मान्छेलाई मार्ग प्रशस्त गर्नु पऱ्यो नि। अनि एक दुईजना नेताले सबैलाई टिका लगाएपछि तपाईँसँग मापदण्ड के छ योग्य मान्छे भन्छ माथि आउने के आधारमा आउँछ त? जनताको बहुदलीय जनवादले त जनताबाट पनि पार्टीभित्रबाट पनि प्रतिस्पर्धाबाट कार्यकर्ताको बिचमा लोकप्रिय क्षमता योग्यता भएका सम्बन्धित विषयको ज्ञान भएका मान्छे स्वाभाविक रूपमा कार्यकर्ताको मन जितेर अगाडि चुनावबाट आउँछन् परिकल्पना गरेर त्यो कुरा भनेको हो नि। अनि सबलाई चुनावमै लड्न नदिएपछि उम्मेदवारै हुन नदिएपछि दमन गरेपछि अनि प्रतिस्पर्धाबाट योग्य मान्छे हामी ल्याउँछौँ भन्ने कुरा पत्याइन्छ चुनावमा पनि त्यही हो। अब भन्नुहोस् नेपाली काङ्ग्रेस र एमाले एक भएपछि यो त 46 साल पनि होइन जहाँ हामीले वाममोर्चा जस्तो बनाएर कुनै बहुदल ल्याउनु परेको थियो, 55-56 माओवादी हिंसा बढेको थियो, त्यो बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, भरतमोहन अधिकारी, अमृत बोहरा, पृथ्वी नेपाल र म सरकारमा मन्त्री भए हौँ, पार्टीले पठाएको हो। तर त्यसको उद्देश्य के थियो भने सीमित 5 महिनाको लागि केवल चुनाव सम्पन्न गर्ने, किनभने देशव्यापी रूपमा माओवादी हिंसा फैलिएको थियो, त्यति उद्देश्यले गयो। 63 सालमा अन्तरिम संविधान आयो, अन्तरिम संविधानले नै राजनीतिक दलहरूले मिलेर सरकार बनाउनुपर्छ त्यहीँ लेख्यो, कारण ठुलो परिवर्तन भएको थियो, शान्ति प्रक्रियाका कामहरू गर्नुपर्ने थियो, संविधान सभाबाट संविधान ल्याउनु पर्ने थियो, त्यो उद्देश्यले गरियो। अब 2072 सालमा त नयाँ संविधान आइसक्यो नि, त्यो संविधानले त प्रत्येक राजनीतिक दललाई संविधानको धारा 269 म फेरि चर्चा गर्छु, अरू धारामा पनि छ, प्रत्येक राजनीतिक दलले जनताको बिचमा जानुपर्छ, निर्वाचन आयोगमा घोषणापत्र दर्ता गर्नुपर्छ र त्यो घोषणापत्रमा जे लेखिएको छ त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ भन्ने लेखिएको छ। अनि सिद्धान्त मिल्दैन, एउटा पूर्व हिँड्या एउटा पश्चिम हिँड्या छ, अँगालो मारेर मन्त्री हुनुको लागि खाली अङ्कगणितको हिसाब, खाली षड्यन्त्र। अनि भन्ने बेला पहिले पनि काङ्ग्रेस र हामी मिलेरै गरे हौँ, अहिले पनि मिल्यौँ, त्यो कुनै अर्थमा पनि त्यो पहिलेको कुरा र अहिलेको कुरा मिल्दैन। त्यस कारण यी कुराहरू मैले किन उठाएको त भने देश स्वच्छ राजनीतिक वातावरण जाओस्, राजनीतिक दलहरू सिद्धान्तमा गएर त्यहाँ योग्य मान्छेहरू अगाडि आउन्, राज जसरी भारत, चिन, अमेरिका, जापान सबैले हाम्रो देश महान, देशको लागि काम गर्छु भन्छन्, यहाँ छानिएका नेताहरूले पनि त्यो बाटोमा जाउन्, यो देश नेपाल बलियो होस्। हामी कुनै बेला नेपाल हेर्नुहोस् दक्षिण एसियामा धेरै शक्तिशाली थियो मुलुक, आजकल नेपाल गरिब कङ्गाल एउटा बनाइएको छ नि, यहाँ केही हुन्न, 12 क्लास पढेपछि सम्पूर्ण विदेशमा जाओ, 4-5 लाख विद्यार्थी केही समय अगाडि विदेश गएछन्, एउटाले सरदर 10 लाख खर्च गर्यो भने 5 खर्ब जाँदो रहेछ। हेर्नुहोस् त पोल्नु पर्दैन देश चलाउँछु भन्नेलाई। आज हाम्रा महिलाहरू लेटिन दक्षिण अमेरिकादेखि, अफ्रिकादेखि, खाडीका मुलुकदेखि भारतको कुरै नगरौँ, कस्तो काममा छैन हेर्नुहोस् त डाक्टर यो, अनि पोल्दैन, अनि म सात त चलाउँछु, म प्रधानमन्त्री हुन्छु भन्ने मान्छेलाई त्यसले घोत्दैन। सडक हेर्नुहोस् म अहिले फेरि अब विकासवादी हुनु परेको देशको, तपाईँले भन्नुभयो स्थिति यस्तो छ, अब अहिले प्रधानमन्त्री केपी ओली आफूलाई अत्यन्त विकासवादी भन्नुहुन्छ, फेरि रिङ रोड किन बनेन भन्नुहुन्न, उहाँ अर्को रेल किन्नुपर्ने भयो, यहाँ त जनसङ्ख्या एकदम रेल उहाँको कुरा छ, अहिले यो रेलको कुरा, रेलमा खरबौँ करोडौँ कति घाटा छ होइन, अब फेरि रेल थप्ने कुरा छ, टावर बनाउने कुरा होला अब निरन्तर भन्ने मान्छेलाई डर छ, कहाँ फेरि अर्को टावर हेर्नुपर्ने हो नि रोल्पाका डाँडामा भन्ने मान्छेलाई डर परेको छ अहिले। अलिकति बताइदिनुहोस् त यो विकासको मोडलबारे, अहिले ओली अलिक सुध्रिँदै हुनुहुन्छ, लाइनमा जाँदै हुनुहुन्छ कि सुध्रेर हो कि यो पुरानै प्रवृत्ति हो, यो विकासको बारे जुन खालको सरकारमा आइसकेपछि ओलीजीले एउटा खालको भाष्य खडा गर्नुभएको छ नि, जुन खालको चित्र पनि देखिन्छ, यो आलोच्य छ, एकदम आलोचना गरेका छन् मान्छेहरूले, तर ओलीजी फेरि रेल थप्ने भन्दै हुनुहुन्छ, रेलको मुआवजा जग्गा रोकिएर मान्छेका छोराछोरी पढाउन नपाएर बिजोग मान्छेको नेपालभरि रेलवे ट्र्याकमा अहिले न मुआवजा छ न रेलको बाटो छ, मान्छेको बिचल्ली भएको स्थिति हुन्छ, आवाज उठाइदिनु पर्यो भनेर मिडियामा फोन गरिराखेका हुन्छन्। यो विकासको तरिका
ओलीजीको नेतृत्वमा भएको विकासको तरिका र अहिलेसम्म हुँदै आएका विकासका तरिकालाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब? जान्नुहोस् अब उहाँलाई व्यक्तिगत रूपमा म उहाँले म विकासवादी हो म विकास गर्छु भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने कुरामा म कुनै टिप्पणी गर्न चाहन्न। त्यो त राम्रो कुरा हो गर्नुहोस् तर म अलिकति यथार्थतर्फ उहाँ लगायत सरकार राज्यका सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु तपाईँको यो सञ्चार माध्यमबाट। नेपालका 77 जिल्लामा मानिसको आवाजाव सामानको ढुवानी गर्ने प्रमुख माध्यम भनेको सडक यातायात हो। नेपालको अर्थतन्त्रलाई चलायमान गर्ने मुख्य आधार हो। यदि कोही व्यक्ति साँच्चीकै नेपाललाई अगाडि बढाउन चाहन्छ भने सबभन्दा पहिले हाम्रो सडक यातायात स्तरीय सुरक्षित भरपर्दो बनाउनुपर्छ। यो साँच्चीकै नेपाललाई माथि उठाउने व्यक्तिले सोच्ने कुरा हुनुपर्छ। यो आज महेन्द्र राजमार्ग भन्नुहोस् या पूर्व पश्चिम राजमार्ग जे नाम दिनुहुन्छ म त हिँडिरहन्छु त्यो बाटोमा केही समय अगाडि पनि हिँडेको थिएँ। तपाईँ हामीले धादिङको गल्छीदेखि लिएर मुङलिङ हुँदै चितवनसम्म हेरौँ चितवनदेखि पश्चिम जाने बुटोलसम्म बाटो हेरौँ नल प्रासीको चोरमारामा हेरौँ दाउन्नेमा हेरौँ बुटोल पुग्नुभन्दा अगाडिको बाटो हेरौँ एउटा कुनै देशको राजमार्ग यस्तो हुन्छ? सबभन्दा पहिले म यातायातको माध्यमबाट देशको अर्थतन्त्र बलियो बनाउँछु भन्ने कोही प्रधानमन्त्री कोही भौतिक योजना मन्त्री कोही अर्थमन्त्री कोही छ भने सबभन्दा पहिले बाटोमा सुधार गर्नु पर्दै प्रत्येक प्रदान ल भन्नुहोस् त यो नेपाली जनताको आवाज हो कि होइन? तपाईँ यातायात व्यवसायसँग सोध्नुहोस् के भन्छन्। गाडीहरू एक वर्ष नचल्दै दुई दुईवटा इन्जिनहरू मान्छेका त्यहाँ खराब भएका छन्। मैले आफै गाडीबाट जाँदा एकचोटि गाडी त्यहाँ चलाउँदा यहाँ आएर कति पैसा खर्च गर्नु पऱ्यो? नेपालले बिहोर्नु परेको यो अरबौँको क्षति राज्य चलाउनेहरूले हेर्छन् कि हेर्दैन? मैले त यो राजमार्गको कुरा पश्चिममा गर्दैन कर्णाली राजमार्ग हेर्नुहोस् सबभन्दा पिछडिएको क्षेत्र अहिले तहस नहोस् छ। म त्यो बाटोमा हिँडेँ न फराकिलो छ न कालो पत्रे छ। नेपालको संविधानले समाजवाद हुनु प्रणाली भनेको के पिछडिएको क्षेत्र जाति समुदाय वर्गलाई माथि उठाउने हो नि त्यो सिद्धान्त भइराखेकै छ। नेपाल यस्तो देश हो डाँडाका टुप्पा टुप्पामा हामी दृश्यावलोकन गर्ने स्तम्भ बनाउँछौँ भनेको देख्दा मलाई यति दुःख लाग्छ यो हास्यास्पद होइन? म मेरो जन्मस्थल अछामको कुरा गर्न चाहन्छु। अछामको जिल्लाका ठाउँ ठाउँमा यस्ता यस्ता टाकुराहरू छन्। मेरै गाउँमाथि एउटा गढी भन्ने छ तपाईँ गढीमा गएर उभिनुहोस् छ्याङ्गै देखिन्छ अनि त्यो त्यहाँ टावर बनाउनु भने के नेपाल जस्तो मेरो मुलुकमा यी बाटा राम्रो बनाउनुहोस् फराकिला बनाउनुहोस् न अस्पताल राम्रो बनाउनुहोस् न औषधि नपाएर मरिरहेछन् मान्छे आज विद्यालय र शिक्षाको क्षेत्र अस्त व्यस्त छ त्रिभुवन विश्वविद्यालयमा जानुहोस् कस्तो छ हालत। आज इतिहास विभाग राजनीतिशास्त्र विभाग संस्कृति विभाग जस्तो ध्वस्त हुँदैछ अब इतिहासकार कहाँ जन्माउनुहुन्छ? जुन देशको इतिहास सकिन्छ त्यो देश सकिन्छ जुन देशको संस्कृति सकिन्छ त्यो देश सकिन्छ किनभने ती नरम शक्तिहरू हुन् देशका देशको इतिहास आउने पुस्तालाई सम्झाउने ठाउँहरू हुन् त्यहाँ ध्यान दिनुहोस् न। अनि म कतिपय ठाउँमा देख्छु तपाईँ जानुहोस् अनावश्यक त्यो सडकलाई उल्टो साँगुर बनाउने गरी प्रवेशद्वार अब मान्नुहोस् प्रत्येक गाउँपालिकाले तपाईँलाई स्वागत गर्छु भनेर 20-30 लाखका ती परिसर के काम छ त्यसको भन्नुहोस् त? बरु सानो राम्रो चिटिक्क परेको राम्रो रङ्गको आकर्षक किसिमले जस्तो उदाहरणको लागि मान्नुहोस् साँफे बगर नगरपालिका आउनु थालेपछि साँफे बगर नगरपालिका भनेर टक्क सानो अक्षरले केही हजार 5-7 हजार खर्च गरेर टक्क लेखिदिएर अहिलेका गाउँको नाउँ यसो तिर जस्तो बनाएर देखाइदिए पुग्दैन? तर के किन त्यस्ता ढोका बनाइन्छ सद्दुरुपयोग। यदि साँच्चीकै सुशासन गर्ने हो भने यस्ता सम्पूर्ण फजल फुर्साहरू रोक्नुपर्छ। हेर्नुहोस् अब जान्छु भन्ने समाजवादमा अब रेल किन्नु काम भन्ने यस्तो अब तपाईँ म रेल र पानी जहाजको कुरा गर्छु या आकाशमा उड्ने यानहरूको कुरा गर्छु। आकाशमा उड्ने यान पानीमा जाने जहाज रेल सडक यातायात एकदम राम्रो बनाएर
अमेरिका जर्मनी जापान चीन जस्ता भारत जस्ता देशले पनि सडक यातायात हेर्नुस् त त्यहाँ गएर म त हेरेको छु नि सबै देशमा एकदम सडक यातायात राम्रो बनाएपछि अनि बल्ल उनीहरूले अरू यातायातलाई है यातायात र सडक यातायातसँगै विकास गरिरहेको छ सडक यातायातलाई राम्रो बनाइसकेपछि मात्रै त्यसमा गएका छन् नेपालको सडक यातायातलाई म दोहोऱ्याउँछु स्तरीय सुरक्षित युवा अनुकूल स्तरीय भनेको भरपर्दो बनाउने र हवाई यातायातलाई पनि अहिले हवाई यातायात हाम्रो सुरक्षित छ त हेर्नुहोस् त हाम्रा विमानस्थलको दशा हेर्नुहोस् हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशीको सुरक्षा गाडी राखिन्छ के हो एउटा देशको कुनै देशले राख्छ मलाई देखाउँ एउटा देश मात्रै हो त्यसैले मैले भनेको नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेस जस्ता दुईवटा ठुला शक्तिशाली विपरीत सिद्धान्त भएका दलहरू आएपछि यस्ता यस्ता कुरा गर्छौँ यहाँ हाम्रा साझा कुरा हुन् भनेर न्यूनतम साझा कार्यक्रममा आओस् भन्ने मेरो माग हो त्यो म प्रतीक्षा गरिरहेको छु आउँछ कि आउँदैन त्यसैले रेल र जहाज भनेको कुरा ती नेपालका प्राथमिकता होइनन् यदि साँच्चीकै रेल मार्ग बनाउने हो भने सबभन्दा पहिले पूर्व पश्चिम हाम्रो जुन राजमार्ग छ त्यो राजमार्ग एकदम निर्बाध सुरक्षित किसिमले चाहिँ पहिले बनाउनु एउटा देशको हित चाहने कुनै पनि व्यक्तिले त्यो काम पहिले गरौँ न त्यो काम गरेपछि अनि ए हो त नि यो काम अब सम्पन्न भयो अब रेलको काम सुरु गर्नु भनेर म पनि प्रशंसा गर्छु तपाईँले पनि गर्नुपर्छ बाटो छ 18 घन्टा जाम पर्ने एकै ठाउँमा कल्पना गर्नुहुन्छ 18 घन्टा जामभन्दा देशको अर्थतन्त्रमा मान्छेको समयमा कत्रो ठुलो क्षति भयो हिसाब गरिरहेछ अहिले कुनै अर्थशास्त्रीले हाम्रो धादिङदेखि मलेको हुँदै यी बसहरू दुई दुईवटा खसे अस्ति कत्रो दुःखद घटना यो सबै हिसाब किताब गऱ्यो भने नेपालको अहिले सबभन्दा बढी मानिसहरूको ज्यान सडक दुर्घटनामा गइरहेको छ भौतिक क्षति नै सडकमा भइरहेछ भइरहेको छ अनि यो कुरा गर्ने हो कि पहिले न आफूसँग जनशक्ति छ त्यो जनकपुर जयनगर रेलको चालकको मैले अनलाइन खबरमा म धन्यवाद दिन्छु त्यो लेखकलाई रेल जयनगर यो रेलवेको बारेमा उहाँले लेख्नु भएको रहेछ मैले राम्ररी अध्ययन गरेँ त्यो त्यसैले अहिले धन्यवाद पनि दिएँ वर्षमा कति म अहिले ठ्याक्कै बिर्सेँ है त्यो अङ्क म बिर्सिन पनि सक्छु जे होस् 15 करोडभन्दा बढी अहिले घाटा रहेछ चालकदेखि त्यसको सम्पूर्ण त्यसको स्याहार सुसार त्यो मर्मत कहीँ नेपालमा हुन्न डिजेलबाट चल्ने भारतमा अब डिजेल चल्ने रेलहरू सबै हटाएछ अनि कस्तो रेलको परिकल्पना हो नेपालले विद्युतमा भारतलाई विद्युत बेचेर धनी हुन्छ भन्ने अनि आफ्नो देशका डिजेलका रेल ल्याउने यो देशको हितमा छ कुनै पनि देशभक्त व्यक्तिले नेपालको हितमा छ भन्न सक्दैन किन गरेको अनि यो कुरा बोल्दा कटाक्ष हो कि म देशको हितमा बोलिरहेको छु यदि रेल चलाउने हो भने सडक यातायात म दोहोऱ्याएर भन्छु पहिले राम्रो बनाऊ अहिले नेपाल सडक यातायात नै नेपालको प्राथमिकताको क्षेत्र हो यो अरू देशले पनि यो गरेको छ काठमाडौँमा हेर्नुहोस् त रिङरोडको हालत सुक्खायाम आयो भने धुलोले हिँडिनु सक्नु वर्षायाम आयो भने हिलोले पाइन सक्नु यो यहाँ हिँड्ने मन्त्री प्रधानमन्त्रीले देख्दैनन् किन नगरे एउटा ठेकेदारले वर्षौँ त्यो सडक नगर्दा नेपालका यातायातका साधनहरूले कति क्षति बिहोर्नु पऱ्यो कति त्यसका यन्त्र उपकरणहरूले गरेर कति विदेशमा मुद्रा गयो यसको जिम्मेवारी को कसले जिम्मा लिन्छ हो यो काम गर्नु पऱ्यो र रेलै ल्याउने कुरा हो भने यो सबै कामहरूलाई एकदम राम्रो बनाइसकेपछि यहाँ सँगसँगै पनि गर्न सकिन्छ सबभन्दा पहिले हाम्रा इन्जिनियरिङ अध्ययन संस्थानहरू शिक्षालयहरूमा हाम्रा आफ्ना चालकहरूलाई तालिम दिनु पऱ्यो अहिलेदेखि त्यो विषय खोल्नु पऱ्यो हाम्रा प्राविधिकहरू जन्माउनु पऱ्यो रेल चलाउने समय त्यो सम्बन्धी अरू ज्ञान प्राप्त गर्ने जस्तो हाम्रो थापाथली भन्नुहोस् पुलचोक भन्नुहोस् अरू निजी शिक्षालयहरूमा पनि यो काम हुनसक्छ त्यो काम गऱ्यो भने साँच्चीकै गम्भीर रूपमा देशको लागि गर्न खोजेछ भन्न सकिन्छ अनि त्यसलाई विद्युतीय रेल चलाउनु पऱ्यो फेरि अरू देशले सबैले थन्क्याएर फालेका डिजेलका डब्बा नेपालमा ल्याउने एक दोस्रो म हेर्नुहोस् राजनीतिशास्त्र र सुरक्षा सम्बन्धी ध्यान दिने त्यो पनि अध्ययन गर्ने व्यक्ति भएको हुनाले नेपालको दीर्घकालीन रणनीतिक हितको लागि राष्ट्रिय सुरक्षाको लागि चाहे चिन भन्नुहोस् चाहे भारत भन्नुहोस् खालि त्यो छेउछेउका सहर जस्तो जनकपुर जयनगर जोगबनी विराटनगर रुपडिया नेपालगञ्ज गौरीफन्टा धनगढी उदाहरणको लागि भने है मैले सुनौली भैरवा टनकपुर कञ्चनपुर यस्तो रेल नेपाललाई आवश्यक छैन
यो नेपालको दीर्घकालीन सुरक्षा रणनीतिक कुनै पनि दृष्टिकोणले ठिक छैन। नेपालको हितमा भने पूर्व पश्चिम रेल चलाउनु पऱ्यो, उत्तर दक्षिण रेल चलाउनु पऱ्यो, ती विद्युतीय रेल हुनु पऱ्यो र अहिलेको विश्वको पछिल्लो प्रविधि अत्याधुनिक प्रविधि त्यहाँ प्रयोग हुनु पऱ्यो। अरूले फालेका थोत्रा कहाँ फालु भनेका डब्बा यहाँ ल्याएर अनि डिजल गाडी र अब सकभर कोइला ल्याओ मिल्छ? अनि यस्तो कुरा गरेर कटाक्ष हुन्छ कि तपाईँ हामी जस्तो यो नेपालको हित चाहनेले भन्नुपर्ने विषय हो यो एक। अब पानी जहाजको कुरा, अब रेलै त डिजल रेल ल्याएको छ जनकपुरमा, त्यसमा मैले भनिहालेँ एउटा लेख मैले पढेँ भर्खरै कति क्षति छ, कुनै त्यहाँ जनशक्ति पनि नेपाली रहेनछ। अनि एउटा रेल मर्मत गऱ्यो भने अर्को रेल मर्मत पनि भारतमै पठाउनु पर्दो रहेछ, अनि ढुवानी पनि गर्न नपाउने। रेल सेवा भनेको यस्तो हो, त्यो मान्छेको आवाजातको साथसाथै ढुवानीमा सामानको ढुवानी पनि सँगै गर्नुपर्छ, तब त्यसको खर्च उठ्छ त्यहाँ, तब त्यो देशको लागि बढी फाइदाजनक हुन्छ, त्यो पनि छैन रहेछ। अब त्यो अब सुन्नुहोस् त्यो हेर्नुहोस् एकातिर हो, अनि त्यो डब्बा त कति करोडमा किने हो, त्यो भारतसँगै किने हो, त्यो त आफ्नो डब्बा छँदैछ, चालक हाम्रो छैन, केही पनि छैन, न यहाँ पढाइ छ न तालिम छ, गर्न खोजिया के, अनि खालि कुरा गरेर हुन्छ एक। अब पानी जहाज, पानी जहाजको त झन् यहाँ न कानुन छ, नेपाल एउटा भूपरिवेशी देशको हैसियतबाट उसको अधिकार जो खुला समुद्र भनिन्छ जहाँ कुनै देशको पनि सिमाना हुँदैन, निश्चित क्षेत्रसम्म तटीय देशको अधिकार हुन्छ, त्योभन्दा उता गएर खुला समुद्रमा गइसकेपछि त्यो सबैको हुन्छ, संसारका सबै देशको हुन्छ, त्यो सम्बन्धी कानुनका ज्ञाता, त्यो सम्बन्धी अध्ययन गर्ने जहाजका चालक, त्यो जहाजमा काम गर्ने जनशक्ति खोइ तालिम दिएको, अनि जहाज अर्काको किनेर ल्याउने, सबै उनीहरूको जिम्मा लगाउने। अब नेपाल त गजब भइहाल्यो, नेपालको राष्ट्रिय हित कदापि हुन सक्दैन त्यो। दोस्रो अब रकेटको जुन चाहिँ अन्तरिक्षमा नेपालले पाउनुपर्ने जुन कक्ष हो नि, त्यो कक्षमा नेपालको यान राख्ने, अन्तरिक्ष यान राख्ने भनेको कुरा के हो त भन्दाखेरि त्यसले नेपालको हितको साधना गर्नु पऱ्यो, त्यो कुनै रहरको विषय होइन। हामीसँग यान छ, जनशक्ति छ, उत्पादन छ, त्यो सम्बन्धी तालिम छ, यहाँ जुन सामान्य अध्ययन गरिएको छ मैले सञ्चार माध्यममा पढेको, त्यहाँ एकचोटि जापानसँग त्यो न्यानो कि के सेटेलाइट भनेर पठाइयो, सानो कति किलोको, त्यो कुनै रहरको विषय जनतालाई देखाउने विषय हुन सक्दैन। यदि साँच्चैकै अन्तरिक्षमा नेपाललाई प्रवेश गराउने हो भने सबभन्दा पहिले अन्तरिक्ष शिक्षा अध्ययन सुरु गर्नु पऱ्यो नेपालमा, यहाँ छैन भने आफ्नो पढाइमा अब्बल त्यो क्षेत्रका कुनै पक्षपात नगरी इच्छुक व्यक्तिलाई छानेर जसले नेपालमा हस्तक्षेप गर्न चाहँदैन, नेपालको सुरक्षा प्रणालीमा दखल गर्न चाहँदैन, त्यस्तो देशमा उनीहरूलाई तालिम दिएर अनि बल्ल त्यहाँ जानु पऱ्यो, अनि त्यति बेला देशको हितमा गर्न खोजिया रहेछ भन्न सकिन्छ। मैले नगर्नु भने होइन, त्यस कारण मैले अस्ति एउटा सञ्चार माध्यमलाई भनेको थिएँ 10 कक्षा उत्तीर्ण गरेका छैन म विद्यावारिधि गर्छु भन्ने कुरा जस्तै हुन्छ। यो सडक यातायात अस्त व्यस्त कर्णाली राज्य, पूर्व जानुहोस् पश्चिम जानुहोस् दक्षिण जानुहोस् खाल्डा खुल्डी अस्त व्यस्त असुरक्षित गरिखानु छैन, अनि जनताको ध्यान चाहिँ के नभो हुन थाल्यो, अन्तरिक्ष यान कक्षमा राख्ने, समुद्रमा जहाज चलाउने, यस्तो कुरा सुहाउँदैन। त्यो गर्ने हो तर त्यो चरणमा प्रवेश गर्नुको लागि आफ्नो जनशक्ति, आफ्नो प्रविधि, आफ्नो क्षमता, आफ्नो कानुन, आफ्नो प्रणाली बनाउनु पर्दैन। तपाईँ हेर्नुहोस् न अरू देशको इतिहास, म यो कुरा बुझेर पढेरै बोल्दैछु, हेर्नुहोस् मेरो यो कुनै चाहिँ शेरबहादुरजीले भनेर या प्रचण्डजीले भन्यो मेरा पार्टी अध्यक्षले भनेर मैले टिप्पणी गरेको होइन, यसमा जुन क ख ग जसले भने पनि मेरो यो कुरा हुन्छ। डाक्टर साहब यस्तो कुरा किन यति धेरै प्रचारका साथ यो अगाडि ल्याइयो, यसको पछाडिको उद्देश्य के हो? त्यो त हेर्नु जसले ल्यायो उहाँलाई सोध्नुहोस् यसको उद्देश्य के हो। अब म त कसरी थाहा पाउँ, त्यो त जसले भन्यो उहाँहरूले नै, यो पानी जहाज रेल भ्यू टावर यो रकेट अन्तरिक्षमा भन्ने यस्ता खालका जो अहिलेका तात्कालिक आवश्यकताका कुरा होइनन्, जसले नेपाललाई उपलब्धि दिँदैन, थप ढाड सेक्ने काम हुन्छ र नेपालीलाई ऋणमा डुबाउने काम गर्छ, यस्तो कुरालाई किन धेरै ल्याइयो भन्ने कुरा हो। मलाई लागेको धारणा मैले भने होइन, भ्रष्टाचारै गर्ने मात्रै उद्देश्य हो कि म त्यस्तो, यसका पछाडि रणनीतिक सुरक्षासँग का प्रश्न हुन्, म चाहिँ जे कुरा बाहिर आयो त्यसको आधारमा भन्ने हो मेरो धारणा। मैले भने गर्न सक्नुहुन्छ, अब मैले विश्लेषण गरेर भने नि त त्यत्रो कुरा, अब उहाँहरूको के हो उहाँहरूलाई सोध्नुहोस्,
मैले त्यसमा के भनेर म बरु यस्तो कुरा थप्न चाहन्छु. कोही कोही मान्छे भन्छन् नेपालमा साधन स्रोत छैन, सब छैन. एउटा कम्पनीले एनसेलले 70 अर्ब उसले कर्तिरेन, वासिङटनमा मुद्दा चलिरहेछ, सरकारलाई मतलब हुँदैन. नेपालका ठुला ठुला उद्योगपतिले कारखाना चलाउन नाफा खानलाई विद्युत उपयोग गर्छन्, खान्छन् पनि, विद्युत लिएर उनीहरू चलाउँछन्, उनीहरूले महसुल तिर्नु पर्दैन भन्ने म आवाज सुन्छु, म त छक्क पर्छु. यो के प्रणाली ल्याउन थाले? जबकि म सुदूरपश्चिमको एउटा आसाम जिल्लाको मान्छे जो पिछडीको जिल्लामा पर्छ अहिले पनि, न्यूनतम विद्युतको महसुल एउटा घरमा 30 रुपियाँ हुन्छ. त्यही पनि समयमा तिरेन भने जरिमाना सहित हुन्छ र त्यसको विद्युतको प्रसारण नै काटिन्छ. अनि ठुल्ठुला उद्योगपतिले तिर्नु पर्दैन? जहाँसम्म उनीहरूले त्यो उपभोग गरे हो कि होइन भन्ने जुन कुरा छ, अनि हो कि होइन भनेर राज्यले त्यति पनि थाहा पाउन सक्दैन. त्यहाँ मिटर राखे हुँदैन, विद्युत प्रवाह कति भयो भने त्यसको अभिलेख हुँदैन. यस्तो कुरा नगर्नु नि जनताले भन्छु म. कति वर्ष भयो नतिरेको? कति वर्ष भयो? टुङ्ग्याउनु पर्दैन सरकारले? म अहिलेको शक्तिशाली सरकारलाई यहीँबाट जोडदार माग गर्न चाहन्छु. ल ठिक छ, यदि 25-26 अर्ब त्यो कुनै हेर्नुहोस् करोड होइन, हजार होइन, उद्योगपतिले तिर्नु पर्दैन भन्ने कुरा हो भने सरकारले म यहीँबाट माग गर्छु, यति मितिदेखि यति मितिसम्म अमुक अमुक व्यक्तिले यति यति विद्युत प्रयोग गरेको होइन, तथ्य यस्तो यस्तो भनेर जनतालाई भन्नुहोस् न त, भन्नु त भइगयो त. उनीहरूले प्रयोग गरेको छैन भने मेरो कुनै पूर्वाग्रह छैन, प्रयोग नगरे पैसा तिर्नुहोस् म किन भन्छु र. तर अहिलेसम्म आएका बाहिरका कुराहरूले निजहरूले त्यो विद्युतको प्रयोग गरेका छन् तर उनीहरूले पैसा तिरेका छैन, उनीहरूले कानुनी छैन छिद्र. एउटा कुरा त्यो भन्नु, राज्यले सामान्य गरिब जनतालाई चाहिँ कसरी लिने? अहिले मालपोतदेखि लिएर सारा कुरा तिरेन भने जरिवाना भट्टाभट लगाउने, अनि ठुला उद्योगपतिलाई छुट दिनुपर्ने भएपछि सरकार कस्तो हो त? बिचौलिएर दलालहरू पुँजीपतिको भएन, अनि नेपालको संविधानसँग बाजेन कुरा, एमालेसँग त झनै बाज्यो, किन उसको त मार्क्सवाद लेनवाद, जनताको बहुदल जनवाद, समाजवाद कुरै नगरौँ. अब अर्को कुरा मैसँग जोड्छु, एउटा कुरै यो भयो. दोस्रो, नेपाली जनताले जस्तो सरकारले पनि भनेको छ, अहिले सात बुँदीमा पनि छ त्यो कुरा उल्लेख, सुशासन र भ्रष्टाचार मुक्त देश, देश संविधान संशोधन धेरै कुरा छ. सुन्नुहोस्, भ्रष्टाचार मुक्त देश हुनुको लागि सबभन्दा पछिका भ्रष्टाचारमा त ठिक छ नियन्त्रण गर्ने कुरा त भइ नै हाल्यो, अहिले भएका ठुल्ठुला भ्रष्टाचार काण्डमा त्यसको जरोसम्म पुग्नु पऱ्यो. सहकारी ठगी, हेर्नुहोस् त लाखौँ मान्छे रोइरहेका छन्. 2 खरब 50 अरब ठगी भनेको कल्पना गर्नुहोस्, एउटै गोर्खा मिडियाले 16 अर्ब ठगी, ओहो कल्पना गर्नुहुन्छ? पञ्चायतकालमा यत्रो घटना घटेको थियो. म पञ्चायतकालको एउटा स्मरण गर्छु, त्यो कुरा आजका दलहरूले आफ्नो औचित्य पुष्टि गर्नुको लागि इतिहास पढ्नुहोस्. राजा वीरेन्द्र छँदाखेरि एउटा भ्रष्टाचार कारण सुन्तस्करीको कुरा आउँदा राज दरबारको अधिराज कुमार राजपरिवारको सदस्य धीरेन्द्र वीरविक्रम शाह, त्यति बेला वीरविक्रम पछि धीरेन्द्र शाह, राजपरिवारको सदस्यबाट निष्कासन गरियो. डिबी लामा त्यो तत्कालीन परिवार महानिरीक्षकलाई झ्यालखानामा हालियो. तत्कालीन तिनै धीरेन्द्र शाहको होकेर सुरक्षाको अङ्ग रक्षक कर्नेल हो जस्तो लाग्छ मलाई, भरत लामालाई कारागारमा हालियो. यो बौद्धले व्यवस्था आइसकेपछि आफ्ना भाइ भतिजालाई भ्रष्टाचारमा लागेकोमा घरबाट निष्कासन गरेर जेलमा हालेको कसैले छ? म उदाहरणको लागि भन्छु, गृह मन्त्रालयमा बस्ने मान्छेका छोराहरू राष्ट्रपति के उपराष्ट्रपति हुनेका मान्छेका छोराहरूले सुन तस्करी गर्यो भन्ने आयो, नेपालीलाई भुटानी शरणार्थी बनाएर कुरायो, त्यसलाई जोगाउन हेर्नुहोस् त कस्तो कस्तो भयो. यद्यपि कतिपय मान्छेहरू अहिले परेका छन्. हो, त्यसकारण यस्ता खालका गम्भीर जो देशद्रोह पनि मान्न सकिन्छ, किनभने सहकारी नेपालको अर्थतन्त्रको 3 खम्बामध्ये एउटा खम्बा भनियो, अनि त्यो खम्बामा 2 खरब 50 अरब भ्रष्टाचार गरेर सारा जनतालाई ठग्ने कुरा भनेपछि त्यो खम्बा ढाल्न खोजे होइन, त्यो देशको विरुद्ध हो कि होइन? नेपालीलाई भुटानी शरणार्थी नक्कली बनाएर पैसा खाएर बेच्ने भनेको देशद्रोह हो कि होइन? अनि यस्तो कुरामा गम्भीर, अनि सार्वजनिक सम्पत्ति कब्जा गर्ने के हो? यस्ता कुराहरू गर्यो भने त प्रशंसै प्रशंसा गर्छौँ नि हामी. त्यसैले कुनै किलोमिटर 5 किलोमिटर बाटो थपेर एउटा कुनै भवन बनाएर कुनै एउटा भवन मर्मत गरेर त्यो कुनै पनि दलको सिद्धान्तको पुष्टि हुन्न, त्यो
त्यो जे कुराको लागि क्रान्ति गरेको थियो, जे कुराको लागि राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, समृद्धि, हित, नेपाली जनताको स्वाभिमान, अधिकारको लागि भनेर जुन गरिएको थियो, ती सम्पूर्ण कुरा काममा देखिनुपर्छ। अहिलेको सरकारलाई मौका छ, यत्रो शक्तिशाली छ, उहाँहरू देखाउनुहोस् भन्ने मेरो आग्रह हो। तपाईँले जसरी विषयवस्तु राख्नुभयो, आजका आम ज्वलन्त विषयहरू पनि यी हुन् र नागरिकमा यस्तै कुराले व्यापक असन्तुष्टि बढेको छ। डाक्टर साहब आफैमा अन्तर्राष्ट्रिय मामलाको विद्यार्थी पनि हुनुहुन्छ, धेरै कुरा हेरिराख्नु भएको छ संसारको अहिलेको बदलिँदो स्थितिलाई। म धेरै टाढा नगइकन अहिलेको दक्षिण एसियाकै बङ्गलादेशको घटनालाई जोड्न चाहन्छु। यी यस्तै कुराले नेपाललाई पनि बङ्गलादेशको स्थितिमा पुर्याउन सक्छ भनेका छन् र त्यो घटनालाई लिएर यहाँ मानिसहरू उत्साहित भएको प्रतिक्रिया सामाजिक सञ्जालमा त्यसरी व्यक्त भएको पनि छ। त्यो घटनालाई कसरी लिनुहुन्छ र त्यसले नेपालमा पार्ने बाछिटा कस्ता खालका हुन सक्छन्? मानिसहरू यस्तो कुरासँग किन उत्साहित भइरहेछन् सामाजिक सञ्जालमा, यसलाई कसरी लिनुहुन्छ? हजुर, सबभन्दा पहिले त आफ्नै देशको इतिहास हेरौँ न। बङ्गलादेशको अहिले तात्तातो आएको हुनाले धेरै मान्छेलाई छोयो होला, त्यो स्वाभाविक छ। आफ्नै देशको इतिहास हेरौँ न, 104 वर्षको राणा शासन ढल्यो, त्यत्रो राजतन्त्र ढल्यो, राजाले नारायणी दरबार छोड्नु पऱ्यो, देश छोड्नु परेन नि भने उहाँले छोड सजिलै सबै राजपाट छोडिदियो भए त देश छोड्नु परेन नि, होइन? उहाँले जे होस् आफ्नो राजगति त छोड्नु भयो नि, होइन? नेपालमै। अनि कुनै बेला गिरिजाप्रसाद कोइरालाजीले त्यो टनकपुर सन्धि होइन भनेर जबरजस्ती गर्नुभयो, नेकपा एमाले घन्टौँ नारा लगायो संसदमा, त्यो संविधानको धारा 279 राख्न बाध्य पार्यो, प्राकृतिक साधन स्रोतको बाँडफाँडमा दुइटै सदनको दुई तिहाई बहुमतले पारित गर्नुपर्छ भने अनि यहाँ त्यसलाई छल्नको लागि लगन बोर्ड बनायो भन्ने बनाइदिएर अहिले कानुनै ल्याउँदैनन्। सब नदीनाला रणनीतिक महत्त्वका, सम्पूर्ण विदेशीको हातमा, हेर्नुहोस् हो। त्यो बेला गिरिजाप्रसाद कोइरालाजीको त्यस्तो गतिविधिको विरुद्धको उठाएको आवाज मैले यहाँ स्मरण गराएँ, होइन? त्यो बेला पनि पछि टङ्कपुर सन्धि नै हो भन्ने कुरा त अदालतले समेत भन्यो, हामी सबलाई थाहा छ। त्यसकारण 2035-36 विद्यार्थी आन्दोलनमा म आफै संलग्न छु, 32 सालको विद्यार्थी आन्दोलनमा म आफै जेल परेको, सबै आन्दोलनको श्रृङ्खला नेपालमा हेरौँ न, नेपालकै पृष्ठमा हेरौँ न कस्ता कस्ता परिवर्तन ल्यायो। अब बङ्गलादेशमा, बङ्गलादेश पनि त्यस्तै आन्दोलनको एउटा श्रृङ्खला हो। यसले यसबाट विगतको इतिहासबाट के शिक्षा लिनुपर्छ भन्दाखेरि, हामी नेता भए तापनि, राजनीतिक दलका नेता भौँ, चाहे सरकार चलाउनेहरू हौँ, हामी देशको सेवामा लाग्नुपर्छ, देशको हित सर्वोपरि हो, हामी सदाका लागि अकण्ठक होइनौँ। यो जनता सार्वभौम हुन्, हाम्रो हातमा आउने बित्तिकै स्वेच्छाचारी र निरङ्कुश बाटोमा हामी जानुहुन्न भन्ने कुरा नेपालको इतिहासबाट र पछिल्लो कुरा गर्ने हो भने बङ्गलादेशको घटनाबाट सिक्ने कुरा हो। तर कतिपय मान्छेहरूमा म कस्तो देख्छु भने, हातमा शक्ति आएपछि राज्य मेरै हो, मै राज्य हुँ, देशै मै हुँ, पार्टी मै हुँ भन्ने प्रकारका गलत प्रवृत्तिहरू नेपालको राष्ट्रिय राजनीतिमा देख्छु, त्यो नहुनु राम्रो। यहीँनिर म एउटा कुराको तपाईँलाई, तपाईँ मार्फत सबैलाई स्मरण गराउन चाहन्छु। हामीले नेपालको संविधान ल्यायौँ, त्यसले एउटा बाटो गन्तव्य निर्धारण गर्यो, त्यो गन्तव्यमा नहिँड्ने, अनि राज्य भने त एउटा प्रणालीबाट चल्छ नि। हामीले राजा भएको बेला यो हुकुम दिएर त्यही कानुन हुन थाल्यो, यस्तो हुन सक्दैन भन्यो, होइन सबैले? अनि अहिले 3-4 नेता बसे त्यहाँ एउटा यस्तो भन्यो, त्यही राज्यको नीति। कुनै पनि संविधान भएको मुलुकमा अमेरिका, चीन, जापान, भारत जहाँ भन्नुहोस् यस्तो कोही पनि हुन्न, त्यस्तो गर्न मिल्छ? अनि राजनीतिक दलले संवैधानिक निकाय, विश्वविद्यालय, राज्यका उच्च पदहरू, तिम्रो पार्टीको भागमा यति, मेरो पार्टीको भागमा यति, अनि मेरो पार्टीका फलाना फलाना कार्यकर्ता हिजोदेखि मलाई गुटमा साथ दिनलाई नियुक्ति। म यो हेर्दाखेरि नि हेर्नुहोस् धेरै दुःख लाग्छ। मैले 50 अगाडि राजनीति आरम्भ गर्दा यस्तो कुराको परिकल्पना पनि गरेको थिएँ। जनअसन्तोष कुन, म हेर्नुहोस् राजनीति शास्त्र कानुनको विद्यार्थी हुँ, कुनै पनि देशमा यस्तो हुन्न। देश बनाउनलाई त योग्य, क्षमताशील प्रणालीबाट हेर्नुहोस्, प्रहरीमा जानुहोस्, प्रशासनमा जानुहोस्, नातावाद, कृपावाद भन्छन्। नेपालमा कर तिर्न घुसाउनुपर्छ। सांसदले भने, एकजनाले जनप्रिय सामग्रीमा मुनि को के बनाउन गएको, मैले 5,000 घुस दिएँ भनेर, हुन त उहाँले त्यसरी दिनु हुँदैन थियो भन्छु, उहाँको पनि त्यसमा दिने हो त, म एउटा देशको यत्रो चाहिँ पदमा पुगेका मान्छे अनि मेरो काम गर्दैन, मैले घुस दिने हो त, मैले त सम्बन्धित निकायलाई गुनासो गर्नु पऱ्यो नि, होइन? त्यो त कति मिल्यो आफ्नो ठाउँमा छ। त्यसकारण
यस्ता कुराहरू गर्नुहुन्न है भन्ने शिक्षा हाम्रै देशका इतिहासका घटनाक्रमहरू दिन्छ। बङ्गलादेशको अहिलेको घटनाहरू त ताजा शिक्षा दिन्छ। अब शिक्षा नलिनु लिनु नलिनु अख्तियार प्राप्त व्यक्तिहरूको हातमा छ। डाक्टर साहब, म जाँदै सुझाव दिने हो, जाँदा जाँदै मैले खालि डाक्टर साहबलाई सोधेको नेपाली समाजको अहिलेको मनोविज्ञान र परिस्थितिलाई, समाजको स्थितिलाई पनि गहिरो ढङ्गले तपाईँले अध्ययन गर्नुभएको छ, गाउँ गाउँ पुग्नु भएको छ, अछामदेखि पूर्वदेखि पश्चिमसम्म, सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मका गाउँहरू पुग्नुभयो, अलि फुर्सदिलो पनि हुनुहुन्छ, यो बिचमा तपाईँले धेरै नै यात्रा गरेको मलाई जानकारी छ। बताउनुहोस् त, अहिलेको मान जनताको मनोविज्ञान त्यो हदसम्मको विस्फोटक अवस्थामा छ नेपालभित्र? यस्तो हुन्छ क्या, यो राजनीतिमा कहिलेकाहीँ कस्तो हुन्छ भने नि, राज्य चल्दाखेरि सरकार चलाउँदाखेरि यस्ता कतिपय घटनाक्रमहरू, जनताका भावना, देशको माग, आवश्यकता, अन्तर्राष्ट्रिय स्थिति सबैलाई ध्यानमा राखेर त्यो अगाडि गएन भने कहिलेकाहीँ कस्तो हुन्छ भने, सानो एउटा विषय खर्मासलाई कुरो जस्तो हुन्छ क्या, त्यो राज्यलाई विधि प्रणाली अनुशासनमा चलाए, सरकारमा बस्नेले निस्वार्थ भावबाट आफ्नो स्वार्थलाई राज्यको स्वार्थको अधीनमा राखेर राम्ररी पद्धतिसँगसँग चलाए, विवेकसँग न्यायसँगसँग चलायो भने त्यस्तो हुँदैन। यदि ती कुरालाई उल्लङ्घन गरियो भने त्यो कुनै पनि बेला त्यसले विस्फोटको रूप लिन सक्छ। हाम्रो देशमा पनि त्यो भएको छ, अन्त पनि त्यो भएको छ, बङ्गलादेशमा भएको पनि अहिले त्यस्तै हो। त्यसकारण मेरो सुझाव के हुन्छ भने, सबभन्दा पहिले राष्ट्रको हितलाई ध्यानमा राखौँ, जनताको हितलाई ध्यानमा राखौँ। आजको प्रतिस्पर्धी विश्वमा अरू सार्वभौम मुलुकहरू हेर्नुहोस् त, चिन र भारत दुईतिरका छिमेकी आज कत्रो विकासको बाटोमा अगाडि बढेर संसारका शक्ति हुन थालिसके। हामी यस्तो संवेदनशील भूराजनीति भएको देशमा खालि सत्ताको खेल, खालि षड्यन्त्र, खालि अलिकति कसैले कुरा देखायो भने शत्रु त्यो। अब राजनीति कहिले स्थायित्व दिने भनेको छ? राजनीतिक स्थायित्व भने सरकारको स्थायित्वको अर्थमा भनेको छ। तर अहिलेको हाम्रो प्रधानमन्त्री चाहिँ 2 वर्षको लागि मात्रै हो नि प्रधानमन्त्री। अहिले प्रदेशमा हेर्नुहोस्, कहीँ 20 महिना बाँडेर खाने, कहीँ आधा आधा बाँडेर खाने, अनि कहीँ चाहिँ मन्त्री पद हुनुको लागि कत्रो त्यहाँ लडाइँ अन्तर्विरोध, अनि कहाँनिर निस्वार्थ ढङ्गले स्थायित्व हुने भयो त? अहिलेको प्रधानमन्त्री पनि त 2 वर्षपछि हटिहाल्नुहुन्छ नि, विगतकाल पनि त्यही हुन्थ्यो नि, त्यो त्यही नै संवेदनशील अर्को यसले मिल्दैन। त्यसकारण यस्तो खालको स्थितिले गर्दा के हुन्छ भने, जनतामा राज्यप्रतिको विश्वास, नेताहरूप्रतिको विश्वासको जब क्षयीकरण हुन्छ, अनि उनीहरूमा कहीँ सानो घटना घट्यो भने त्यो घटनाले नै जङ्गलमा डडेलो लगाए जस्तो हुन्छ। त्यो स्थितिबाट जोगिनको लागि संविधानको मर्यादालाई उल्लङ्घन नगरौँ, पदका आफ्ना मर्यादालाई उल्लङ्घन नगर्ने, स्वार्थ, गुटबन्दी, आफ्ना मान्छेलाई पोस्ने योग्यताको कदर छैन, मर्यादाको कदर छैन, जो मान्छेलाई जानयुक्त गरिदिए पनि भयो, राज्य त्यस्तो हुन्छ। तर डाक्टर साहब, यो परिस्थितिमा त्यो काम सक्नु पऱ्यो, त्यो आगो सल्काउने काम चाहिँ मै गर्छु भन्ने खालको आशयबाट पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति आयो। उहाँहरूले कोशी प्रदेश नामाङ्कनका लागि त्यहाँ बहुमत पुर्याउने कुरामा भूमिका खेल्नुभयो, फेरि पछि होइन हाम्रो विमति छ भनेर उहाँहरू त्यो पहिचानकै मुद्दामा हामी अडिग छौँ भन्ने कुरा पछि उहाँहरूले सच्याउनु भयो भनिएको छ। र आज उहाँहरू कार्यक्रम गर्दै हुनुहुन्छ विराटनगरमा, त्यहाँ उहाँहरूले कोशी को नाम राख्नु भएन, बोर्डमा प्रदेश एक लेखेर कार्यक्रम गर्दै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। र बङ्गलादेशको घटनापछि उहाँले आफै उत्साहित भएर अहिलेको सरकारलाई हप्किधप्की सुरु गरेको हो कि भने जस्तो अभिव्यक्ति पनि देखियो, शासकहरूले ख्याल गर्नु भन्दै हुनुहुन्छ उहाँ। खासमा अहिले पछिल्लो समय यो पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिरिसकेपछि जुन अभिव्यक्ति दिँदै हुनुहुन्छ र पहिचान र जातीय सवालमा उहाँले जस्ता खालका दृष्टिकोणहरू दिन खोजिराख्नु भएको छ, प्रचण्डजीको भूमिकालाई कसरी लिनुहुन्छ? दोस्रो कुरा, बिआरआई र एमसिसी फेरि पनि एकचोटि यहाँ मुद्दा बनेर आइराखेका छन् अहिले पछिल्लो समय यो सरकारका टाउकामा, यसलाई कसरी लिनु? यी दुईवटा तपाईँले विपरीत कुरा मैले दुईवटा कुरा सोधेँ, यो पछि म संवाद टुङ्ग्याउँछु। तपाईँले 2-3 प्रश्न एकचोटि गर्नुभयो। अब पुष्पकमल दाहाल प्रचण्डको बारेमा कुरा गर्नु पऱ्यो भने लामो हुन्छ, म संक्षेपमा यति मात्रै भन्न सक्छु। उहाँले जुन आफ्नो पार्टीको न मार्क्सवादी न माओवाद राख्नु भएको छ, त्यो अनुकूल न उहाँको आचरण छ, न उहाँको दृष्टिकोण छ, न उहाँले प्रधानमन्त्रीसँग त्यो अनुकूल गर्नुभयो। एक, यति भनेपछि पर्याप्त हो। दोस्रो, उहाँले जुन जातीय कुरा गर्नुहुन्छ, एउटा मार्क्सवादी लेनवादी माओवादी व्यक्तिले जातको आधारमा राज्य बनाउँछु भन्नु नै उहाँकै सिद्धान्तको विपरीतको कुरा हो त्यो। यदि नेपालमा जातकै आधारमा उहाँ राज्य बनाउनुहुन्छ बनाउन चाहनुहुन्छ भने म यहीँबाट उहाँसँग प्रश्न पनि गर्न चाहन्छु, माग पनि राख्न चाहन्छु। नेपालमा अहिलेको पछिल्लो यो जनगणनाअनुसार
नेपालमा जाति के भाषा 140 भन्दा बढी छन् भनेर आएको छ. पहिले 124 जाति भाषा, 123 जाति भाषा अनि 124 भाषा भनेर आएको थियो. त्यसो भए अहिले नेपालमा सबभन्दा ठुलो समूह जातको इतिहासमा पनि अनेक अत्याचारमा परेको, जसको हातको पानी नै नचल्ने भनेको समाजले, दलित जसको जनसङ्ख्या 13% भन्दा बढी छ. पुष्पकमल दाहाल प्रचण्डजी, उहाँहरूको राज्य देखाइदिनुहोस्. म मेरो माग एक नम्बर, म दुई. अब क्षेत्रीय भएर भने नमान्ठान्नु है. म सबै आदरणीय दर्शक श्रोतालाई पनि अनुरोध गर्छु, म क्षेत्रीय भनेर भने अब नठान्नु होला. पुष्पकमलजीको कुरा आएर मात्रै भने क्षेत्रीयहरूको सङ्ख्या 17% छ अहिले. क्षेत्रीयहरूको राज्य देखाइदिनुहोस्. 1.5 या 1%भन्दा कम या 2%लाई राज्य चाहियो पुष्पकमल दाहालजीको शब्दमा. 17% राज्य खै त कसैले भन्ला? क्षेत्रीयहरूले पहिले राज्य गरे हुनाले नेपालमा त किराँतहरूले पनि राज्य गर्यो, गरेन सबभन्दा लामो समय कुनै बेला. अनि कुनै बेलाका कुनै क्षेत्रीले राज्य गरेको थियो भने आजका क्षेत्रीहरूले अब छात्रवृत्ति नपाउने, उनीहरूको राज्य नहुने, उनीहरूले कुनै ठाउँमा पनि स्थान नपाउने हुन्छ. अनि त्यति बेलाको अङ्ग्रेज साम्राज्यवादको विरुद्ध लडेर गुरुङ, क्षेत्री, दलित, तामाङ र अरू जातकाले अँगालो मारेर देश जोगाएको उनीहरूले अपराध गरे हो, त्यस कारण आज दण्डित हुनु पऱ्यो? त्यो भन्नुहोस् न त प्रचण्डजी. त्यसो भए यदि उहाँ जातकै आधारमा राज्यको कुरा गर्नुहुन्छ भने मेरो प्रचण्डजीसँग प्रश्न माग पनि. म क्षेत्रीय समुदायको भएको हुनाले दलितको तर्फबाट पनि बोल्न चाहन्छु, किन उहाँहरूको पनि हक अधिकारको लागि लड्दै आएको मान्छे हो. दलितको 13% बवालाको राज्य, त्यसको नाउँ क्षेत्रीयहरू 17% भएको राज्य, तिनको नाउँ राजनीतिमा, दलमा, संवैधानिक निकायमा, समग्र ठाउँमा उनीहरूको प्रतिशत अनुसारको प्रतिनिधित्व. हजुर दिनुहोस् न त प्रचण्डजी, अनि कुरा गरौँला तपाईँसँग. नभए जातका कुरा उठाएर सिद्धान्तले काम नगरेपछि, आफू योग्य प्रधानमन्त्री सुन्दाखेरि ढङ्ग नपुर्याएर काम गरेपछि, अफसरको खोजीमा कहिले यता उफ्रिया छ कहिले उता उफ्रिया गरेर आफ्नो धरातल कमजोर हुन थालेपछि फेरि जातका कुरा उचाल्ने भनेको यो कुनै राष्ट्रिय हितमा काम गरेको भन्ने म ठान्दिनँ. यो त्यो कुरा भयो होइन, त्यो कुरा भयो. अब संविधान संशोधनको तपाईँले जुन कुरा गर्नुभयो, संविधान संशोधन गर्ने हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसले शक्तिशाली छन् नि त, दुईवटा विपरीत सिद्धान्त भएको एक ठाउँमा आएका छन्. हामीले सन्तुलन र नियन्त्रणको प्रणालीको परिकल्पना गरे हो नेपालको संविधानमा. अब उहाँहरू त्यो पनि बिर्सेर थाती राख्या होला नि त आफ्नो सिद्धान्त. आफ्नो सिद्धान्त थाती नराख्ने हो भने त दुईवटा पार्टीले त सङ्घर्ष गर्नै पर्छ, उत्तरी ध्रुव र दक्षिण ध्रुव जस्तो हो नि दुईवटा दल. पहिलेका चुनावमा पनि त्यस्तै भएको हो. अब त्यो थाती राख्न सक्छन्. नेपालको संविधानमा राष्ट्रिय सहमतिको सरकारको प्रावधान त छैन, तर राजनीतिक रूपमा हामीले सहमति गरेको उहाँहरू भन्न सक्नुहोला. उहाँहरूले उन्मुक्ति पार्टीदेखि लिएर त्यो महन्त ठाकुरजीको दलदेखि लिएर सिके रावतसम्मलाई उहाँहरूले एक ठाउँमा ल्याउनु भएको छ होइन. हाम्रो पार्टीको एउटा नारा थियो, दक्षिणपन्थी अवसरवादको विरुद्ध लडौँ. अब त्यो कहाँनिर मिल्छ म त्यता धेरै जान चाहन्न. अब संविधान संशोधनको जुन कुरा गरिरहेको छ, त यत्रो दलले भनेपछि त प्रस्ताव राख्नु पऱ्यो नि त, के संशोधन हो? उहाँहरूले हामी मूल रूपमा संविधान संशोधनको लागि एक भाग हौँ भनेर यदि उहाँहरूले भन्नुभयो भने त्यो हस्ताक्षरित सम्झौता पनि सबै देशकै अभिलेख हो त्यो, किनभने राज्य सञ्चालनसँग सम्बन्धित छ. उहाँहरू कुनै दलको मात्रै होइन, अब त्यो दुईवटा नेताको पनि होइन, त्यो आउनु पऱ्यो. हामी जस्ता मान्छे सबैले पढ्न पनि पाउनु पऱ्यो. सात बुन्दी त प्रधानमन्त्रीले भन्नुभएको छ संसदमा, तर हामी हस्ताक्षरित पढ्न चाहन्छौँ नि त, जनताको हक पनि हो नि, दुईवटै पार्टीका कार्यकर्ता र नेताको हक पनि हो नि, त्यो पढ्नु ल्याउनु पऱ्यो. र संविधान संशोधन कसरी के कुरामा गर्नु खोजे हो उहाँहरूले प्रष्ट भन्नु पऱ्यो. कतै यस्तो नहोस् हामीले संविधान 2072 सालमा जारी गर्दा यो संविधान भएन भनेर त्यसमा आगो लगाउने, त्यसलाई कालो दिन भन्ने, भारतले नाकाबन्दी गर्ने, अनि संविधान संशोधन संविधानमा ल्याउन न हुनुपर्छ भन्ने उहाँहरूको भनेकै थियो त्यति बेला. जातको आधारमा राज्य बनाऊ, तराईलाई पाहाडबाट अलग्ग्याऊ, यस्ता कुराहरू थियो. मलाई थाहा छ कतै संविधान संशोधनमा यी कुरा त छिर्ने होइनन्, किनभने यस्तो भन्नु यस्तो हुनुपर्छ भन्ने मान्छे पनि सरकारमा छन् अहिले. मैले खालि त्यो बेलाको घटनाको सम्झना मात्रै दिलाएको, यो उहाँहरू गर्नुहुन्छ भने होइन है. यो शेरबहादुर देउबाजी या केपी ओलीजीमाथि मैले यो आरोप लगाएर शङ्का गरेँ होइन कि,
इतिहासको सम्झना मैले दिलाएको हो. इतिहास नेपालले त्यो धक्का खाइसकेको, नाकाबन्दी बिहोरिसकेका हुनाले, र नेताहरूका घर घरमा गएर विदेशीहरू आएर हक्कीतप्पी गरेको मैले स्वयं त्यति बेला जानेको बुझेको हुनाले, अहिले संविधान संशोधन गर्दा शङ्कारहित ढङ्गले पारदर्शी ढङ्गले हामीले यो गर्नु खोजे भने उहाँहरू ल्याउनु पऱ्यो नि. कुनै कुनै मान्छेले भनेका छन् हामी दुई दलीय व्यवस्था ल्याउनु खोजे हाम्रो देशमा, र साना दललाई एउटा त्यो शर्त बन्देजको प्रतिशत बढाएर हामी अब दुईवटा पार्टीले गर्छौँ. यदि कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादमा विश्वास गर्ने हो, नेपालको संविधान र जनताको बौद्धले जनतामा विश्वास गर्ने हो भने त्यो दुई दलीय व्यवस्था नेपालको संविधान अनुसार हो कि जनताको बौद्धले जनवाद अनुसार हो कि? अनि एउटा कुनै कम्युनिस्ट नेताले पालै पालो गरेर एउटा पुँजीवादी पार्टी हामी कम्युनिस्ट पार्टी पालै पालो गरेर देश चलाउँछु भने देशलाई कहाँ पुर्याउँछु भने हो त? कम्युनिस्ट पार्टीले त पुँजीवादलाई कमजोर गरेर समाजवाद ल्याउँछु भनेको छ एमाले त, अनि त्यसको विरुद्ध बोल्ने कुनै हक अधिकार छ कुनै एमालेको नेतालाई? के भने हो यो? हो यस्तो भ्रम अहिले जनतामा सिर्जना भएको हुनाले संविधान संशोधन के गर्न चाहेको हो हाम्रा सम्माननीय प्रधानमन्त्रीजी र अर्को पार्टीका पाँचचोटि प्रधानमन्त्री भइसकेका अर्को देशको प्रधानमन्त्री आउँदाखेरि लुम्बिनीमा पोलिटिकल स्टार रियल चुहाउने त्यतिसम्म बुढेसका लागेका भन्नु खोजेँ है मैले. उहाँहरूले भन्नु पऱ्यो हामी यो संविधान संशोधन गर्छौँ भनेर, अनि हामी त्यसमा टिप्पणी गरौँला. अब त्यो केही छैन, यता छाम्यो कहाँ हो त्यसको खुट्टो आँखा, अहिले त केही पनि प्रश्न छैन. अनि त्यो केही प्रश्न नभएपछि अनि साँच्चीकै संविधान संशोधन गजब हुने रहेछ भनेर अनि कसरी अहिले एउटा निष्कर्ष निकाल्न सकिन्छ? डाक्टर साहब, जाँदै जाँदै यति धेरै यो गिजोलियो कि विषय यो एमसिसी र बिआरआई भन्नेलाई यति धेरै बवन्डर भयो, यसको राष्ट्रघाती प्रावधानका बारेमा त्यति नै आलोचना पनि भए, अनेक आलोचना र सङ्घर्षका बावजुद यो पास गर्ने काम पनि भयो व्याख्यात्मक टिप्पणी झिकेर एमसिसीलाई, बिआरआई पनि त्यति नै चर्चाको विषय छ. तर अहिलेको गठबन्धन सरकार यी दुइटै कुरामा अझै अनिर्णित छ, र अहिले क्याबिनेटमा लडाइँ चाहिँ दिनमा एकचोटि बिआरआई र एमसिसीका विषयले चर्चा उठ्छ र अनि मुख एकाअर्कातिर फर्काइ गरेर बोलचालै बन्द गरेर मन्त्रीहरू उठेर हिँड्ने गरेका छन् भन्ने चर्चा सुनिन्छ. यो प्रष्टता किन छैन र अब अहिले आएर बिआरआई र एमसिसी के हो कसो हो कसरी जाने भन्ने कुराको द्वन्द्व गर्नुको अर्थ छ कि छैन? यो विषयले अब कहाँ पुर्याउँछ नेपालको अहिलेको यो सरकारलाई कहाँ पुर्याउँछ के देख्दै हुनुहुन्छ यो बारे अलिकति प्रष्टता राखिदिनुहोस् न. हेर्नुहोस्, अब यसमा लामो कुरा हुन्छ, म लामो कुरा गर्दिनँ. नेपालले चाहे बेल्ट एन्ड रोड इनिसिएटिभ चिनले अगाडि सारेको कुरा होस् वा अरू कुनै कुरा होस्, त्यसले नेपालको हित हुनु पऱ्यो पहिलो कुरा. अब एमसिसीमा मैले धेरै बोलिसकेको छु, कोट्याउन चाहन्न. कसरी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता, नेपालको कानुन, नेपालको आत्मनिर्णयको अधिकार, नेपालको सार्वभौम अधिकार उसले कसरी मिचेको छ भने त्यसका दफा दफा आफै बोल्छन्, म त्यसमा धेरै भन्न चाहन्न. कोही कोही मान्छे भन्छन् अनुदान दिने हो भने जे पनि लिनुपर्छ, एकदमै गलत कुरा हो. तपाईँ अहिले पत्रकार भएर आउनुभएको छ, मैले जे दिए पनि खानुहुन्छ, बिख दिए पनि, तपाईँ बाहिर निस्किँदा तपाईँलाई पेट चलेर त्यहीँ ढल्ने भए पनि खानुहुन्छ सित्तैमा भनेर? हुँदैन त्यस्तो. चाहे कोही अनुदान दियोस् चाहे कोही ऋण दियोस् त्यो हाम्रो देशको हितमा हुनु पऱ्यो, र त्यसले हाम्रो देशलाई दीर्घकालीन रूपमा आत्मनिर्णयको हाम्रो अधिकारलाई बलियो बनाउने, आत्मनिर्भरताको बाटोमा धेरैले मद्दत गर्नु पऱ्यो, हाम्रो सार्वजनिकता कमजोर गर्ने, हाम्रो स्वाधीनतामाथि आँच पुर्याउने, हाम्रो चाहिँ राष्ट्रिय सुरक्षामा खतरा पुर्याउने. न हामीले अनुदान लिनुपर्छ, हामीले लिनु हुँदैन, नेपालको संविधानले रोकेका छ. र अन्तर्राष्ट्रिय सहयोग र ऋण नेपालको प्राथमिकताको क्षेत्रमा लिनुपर्छ नेपाल सरकार निर्णय छ भने त संविधानको नीति निर्देशक सिद्धान्तमा लेखेको छ त. त्यसैले मैले एमसिसीका ती कुराहरूको यी नेपालको हितमा छैन भने हो अमेरिकन या कसैसँग मेरो पूर्वाग्रह होइन कि अमेरिकाहरूसँग मैले त्यसका प्रावधान राखेँ भने हो त्यो भयो. अब बेल्ट एन्ड रोड इनिसिएटिभ चिनसँग अनुदान लिनुहुन्छ हुँदैन ऋण लिनुहुन्छ हुँदैन भन्ने कुरा दुईवटा सरकार बसेर कुराकानी गर्दा यदि नेपालको हितमा छ भने विश्व ब्याङ्कबाट ऋण लिनुहुने, एसियाली विकास ब्याङ्कबाट ऋण लिनुहुने, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट लिनुहुने, जापान त्यसपछिको यो तिनवटा अन्तर्राष्ट्रिय संस्थापछि सबभन्दा ठुलो साउजी हाम्रो जापान हो, जापानपछि भारत हो, त्यसपछि मात्रै चिन हो, उनीहरूसँग लिनुहुने. आज वर्षमा नेपालको 24 खर्बभन्दा बढ्ता सार्वजनिक ऋण भइसकेको छ, 42% हुन्छ त्यो कुल गार्हस्थ्य उत्पादनको, त्यसमध्ये 12 खर्ब कमसेकम विदेशी ऋण छ, त्यसको अहिले 3 खर्ब ब्याज तिरिया छ,
त्यसको आधा जति होला सायद विदेशीलाई हामी विदेशी साउजीलाई बेच तिर्छौँ अनि त्यो किन लिएको अस्ति मात्रै विश्व ब्याङ्कबाट ऋण लियो यो सरकारले अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिएको कुनै महिना छैन प्रायः किन लिएको त ऋणमा नेपाललाई नडुबाउने किन ऋण लिएको अब चिनसँग लिने कुरा जहाँसम्म छ चिनसँग यो सरकारले कुन ऋण लिन खोज्यो त्यसको ब्याजको दर कति थियो विश्व ब्याङ्क अन्तर्राष्ट्रिय मुद्रा कोष जापान भारतसँग लिएको ऋणभन्दा कति उच्च हो नेपाली जनतालाई जानकारी गराउनुहोस् न त अनि त्यो अन्तर्राष्ट्रिय संस्थाबाट लिनुहुने हाम्रो छिमेकी चिन जो आज विकासमा यत्रो चमत्कार गरिरहेछ उत्तर एटलान्टिक सन्धि सन्धि सङ्गठन जो सैनिक सङ्गठन हो त्यो सैनिक सङ्गठनका सदस्यहरू इटाली फ्रान्स पोल्यान्ड जर्मनी जस्ता देशहरू बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत सम्झौता गरेर अझ कतिले रणनीतिक साझेदारी भनेका छन् मैले पढाएको छु तिनीहरूका उनीहरू ऋण लिएर त्यहाँ रेल चला देखेर दुनियाँ गर्ने अफ्रिकामा त कैयौँ देशले गरिरहेछ यहाँ बङ्गलादेशले गरिरहेछ अनि कतिपय मान्छे उदाहरण छ श्रीलङ्कामा चिनले गरेर हम्बनटोटामा गरेर टाटपल्ट्यो कति गलत कुरा गरेको श्रीलङ्कालाई सबैभन्दा एउटा ऋण बढी दिने देश बढी दिने संस्था मैले अघि भनेका ती संस्था त्यसमै जापान हो चिन होइन यसमा त मैले चिनको पछि पोषण गरेको होइन कि नेपालमा हाम्रो छिमेकीको हैसियतले जसले विगतमा हामीलाई सडक अन्तर्राष्ट्रिय सभावन सभावनदेखि राष्ट्रिय सभागृहदेखि लिएर बाँसबारी छाला भिरकुटी कागज कारखाना हरिसिद्धि इटाटाल कारखाना भक्तपुर इटाटाल कारखाना देखेर कैयौँ ठाउँमा नेपाललाई आत्मनिर्भर बनाउन जसले सहयोग गर्यो निस्वार्थ जो हाम्रो छिमेकी हो त्यस्तो देशसँग पनि आज हामीले फाइदा लिन सकेनौँ आज अफ्रिकाले लेटिन अमेरिका युरोपले सारा विश्वले फाइदा लिएको छ म तपाईँलाई एउटा उदाहरण दिलाउँ साङ्घाई कोअपरेसन अर्गनाइजेसन भन्ने छ एसयु भन्छ छोटकरीमा साङ्घाई सहयोग सङ्गठन त्यो देशको भारत त्यो सङ्गठनको भारत सदस्य छ केही दिन अगाडि त्यसको अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो अनि भारत सदस्य छ पाकिस्तान छ नेपाल किन हुँदैन के चिनसँग शत्रुता मोल्न खोजेको किन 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 नभए नेपाल डोभा डो के एउटा अर्को त्यहाँ चिनमा यो अन्तर्राष्ट्रिय यो आर्थिक सम्बन्धी सम्मेलन भइरहन्छ त्यहाँ बुवाव सम्मेलन त्यहाँ भारतदेखि सबै भाग लिन्छन् नेपाल किन उच्च स्तरीय नलिएको पहिला राजाले लिन्थे किन नलिएको असङ्लग्न परराष्ट्रिय थियो होइन भारतसँग नेपालको यति व्यापार घाटा छ यति व्यापार घाटा छ त्यो खतराको स्तरमा छ चिनसँग पनि तीव्र छ अनि अन्तर्राष्ट्रिय व्यापार विविधीकरण र सम्बन्ध विविधीकरण गरेर सबै देशसँग असङ्गतताको सिद्धान्तको आधारमा जाने हो भने अनि चिनसँग मात्रै छिटो छोई छिटो हाल्न खोजेको भनेको अर्थ के संविधानमा लेख्ने समाजवाद प्रणालीमा जाने अनि समाजवाद देशसँग सम्बन्धै गर्नु हुँदैन केही पनि लिनु हुँदैन ऋणको जालोमा परिन्छ भनेर उफ्रिने त्यसैले म चिनसँगको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईसँगको कुरामा चिनसँग के योजना हुन् ती नेपालको हितमा छन् कि छैनन् सम्बन्धित प्रधानमन्त्री भन्नुहोस् न त हामीलाई नेपालको हितमा छैन भने नलिनुहोस् नलिउँ लिनुपर्छ लिनु हुँदैन अनुदान पनि लिनु हुँदैन नेपालको हितमा छैनन् यहाँ अहिले गएको छ महिनामा ठुला ठुला सैनिक जहाजहरू त्रिभुवन विश्वविद्यालयमा अवतरण त्रिभुवन अन्तर्राष्ट्रिय व्यवस्थामा अवतरण गरेका छन् तपाईँ अध्ययन गरेर बाहिर ल्याउनुहोस् न हजारौँ हजारौँ टन सामानहरू गोप्य रूपमा भन्सारमा चेक जाँच छैन तिनले हतियार ल्याए कि के ल्याए केही पनि थाहा छैन यस्तो हुन्छ हो यस्ता काममा नेपाल लाग्नु हुँदैन तर हामीले कुनै चिन भारतबाट भनेर पूर्वाग्रह राख्ने होइन कि त्यो अनुदान त्यो ऋण हाम्रो पक्ष हितमा छ कि छैन त्यो हाम्रो देशलाई आत्मनिर्भर बलियो बनाउने हो कि होइन त्यसले हाम्रो स्वाधीनतालाई हाम्रो स्वाभिमानलाई कमजोर बनाउने हो भने नलिउँ अनि बलियो बनाउने हो भने किन नलिने किन पूर्वाग्रह राख्ने जब पुँजीवादी देशहरू बिआरआई अन्तर्गत सहयोग लिएर उनीहरू आफ्नो देशमा विकास गरिराखेका छन् त्यो पनि सन्धि सङ्गठन अन्तर्गतका देशहरू अनि छिमेकी देशसँग चिनसँग ए यसमा कुरा नगरौँ भन्यो भने अनि त्यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बरु त्यो संसद चलाउन छोडिदिउँ न त्यो पनि चिनले बनाएको हो अनुदानमा यस्तो यस्तो कुरा पनि गर्न मिल्छ त्यसैले यसमा विवाद गर्नुभन्दा जे हाम्रो राष्ट्रिय हितमा र हाम्रो देशलाई बलियो बनाउने छ त्यो काम गरौँ जसले कमजोर गर्ने छ त्यो नगरौँ मेरो भनाइ हो हस् डाक्टर साहब समय दिनुभयो लामो समय पछि लामै संवाद गर्न पाइयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद